तिमीहरूले चाहिँ एउटा हो अहिले तिमीहरूकै चाहिँ बिटो परेर हिँड्थ्यौ पुरै बिटो परेर पक्राउ लाग्थ्यो रवि आन्सर गरे भयो हामी बाटो हिँड्नु पनि झन्डै चाहिँ टाउको चौन मुस्किल पर्थ्यो ढुङ्गा ल्याएर हामीलाई मार्थे आउनु नि यहाँ आउनु यहाँ पक्राएर हान्छु नि यहाँ पक्राएर हान्छु नि के भित्ता हान्नु नि भित्ता किन हान्नु खुस हुनु भित्ताको दाँत हुँदैन झाडेपछि पक्राएर दाँदै झार्दै हुनु सही ठाउँमा तँ पर्का भए पनि अर्को त्यस्तो खाँड विचार मैले त कस्तो यार मैले त खाँड धेरै राम्रो थियो ओ राम्रो मान्छे भयो मैले लास्ट गाँड जुन यहाँ रवि लामिछानेले यति काम गरे भए यति पनि पर्दैन थियो धेरै पनि पर्थ्यो एकजनालाई पक्रिया भए वा गुड रवि दाई वा गुड गुड ड्राइभर उतार्नु पर्नु मर गुड रवि दाई गुड गुड रवि लामि झमझम चितनमा ओह नाचेर ड्राइभर चाहिँ यहाँ जीवन मृत्युसँग लड्दै गर्दाखेरि रवि लामिछाने दिन तिन्दाखेरि ताक दिँदाखेरि ताक दिँदाखेरि ताक दिँदाखेरि यस्तो हुन्छ के भन्दाखेरि यतातिर जनताले फेरि अर्को नयाँ भिडियो देखाउ नि समाचार गरेर एमसी पास गरेर लत्त देखाने बेसी खानु हुँदैन के थाहा अब यो ठुलो मान्छेको ठुलै दाउ हुन्छ ठुलै हुन्छ होइन देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि हरिउदासी हुनुहुन्छ अहिले पछिल्लो समय नक्कली शरणार्थीको नाममा यहाँ ठुलादेखि साना नेताहरू पक्राउ पर्ने क्रम जारी छ यसै सन्दर्भमा विशेष गरेर कुराकानी गर्दैछु तर्फ आएको छ हजुरलाई थ्याङ्क यू सर नमस्कार तपाईँ त जुनसुकै भ्रष्टाचारी होस् जो अन्यायमा परेका छन् उनीहरूको बुलन्द आवाज उठाउने र जो अन्यायका विरुद्धमा एकदमै अडिक भएर जो लागि परेका छन् तिनीहरूलाई झाप्रा हान्ने व्यक्ति पनि होइन अब त्यो टोप बहादुर रायमाझी बालकृष्ण खाँड यी नक्कली शरणार्थीको नाममा जनतालाई ढाड सिक्ने गरेर उठाएको ट्याक्सबाट यहाँ करोडौँ अरबौँको भ्रष्टाचार गरिरहेका छन् अब यिनीहरूको बङ्गला झर्छ नि तपाईँलाई सबभन्दा पहिलो प्रश्न म तपाईँहरूलाई नै गर्छु कि तपाईँहरू मिडियाकर्मी होइन जस्तो म चाहिँ कस्तो भनेदेखि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो गलतलाई गलतलाई सहीलाई सही भन्ने व्यक्ति हो अहिले नारायण श्रेष्ठले जुन काम गरिरहेका छन् नि नारायण काजीको श्रेष्ठको बारेमा उहाँले राम्रो काम गर्नु हो भनेर कुनै व्यक्तिसँग अन्तर्वार्ता लिनु भएको छैन लिनु भएको छ हो मैले भन्न खोजेको अहिले यतिखेर है यतिखेर मैले विरोध गरेको होइन अहिले यतिखेर रवि लामिछानेका समर्थकहरू रवि लामिछानेलाई फेसबुकमा चाहिँ प्रधानमन्त्री बनाउनेहरू ती व्यक्तिहरू चुपचाप छन् त नानी काजीको समर्थन गर्नु पर्दैन नानी काजीको जय जय जयकार गाउनु पर्दैन बोल्नै दिनुभयो नि यार मलाई म बाँकी हजुर हजुर यहाँ खाँड मात्रै होइन गाँड मात्रै होइन यहाँ चाहिँ होइन टोप मात्र होइन टोप सबैजना चाहिँ यहाँ चाहिँ समातिन्छन् कोही पनि चोखा छैनन् कोही पनि यहाँ सबै एक एक गरेर सबै कट्टु खोलाखोल एउटाले अर्कोलाई पोल्छ अर्कोलाई पोल्छ यहाँ कोही भाइ भतिजा काका काकी मामा मामी माइजु कोही पनि बाँकी रहँदैन सबैलाई पक्रिनुपर्छ सबैलाई समाउनुपर्छ अहिले भर्खर पनि बालकृष्ण खाँडलाई पक्र्यो भने चाहिँ हामीले सुनिरहेका छौँ नारायण श्रेष्ठलाई धेरै धेरै धन्यवाद तपाईँले भन्दै गर्दाखेरि अब नारायण काजी श्रेष्ठको त तपाईँ अब खुट्टा एकचोटि ढोक्नै जाने होला है खुट्टा त तपाईँ ढोक्नु म त्यहाँ गएर बोलिदिन्छु खुट्टा रोक्नु पत्रकारले खुट्टा ढोक्नुपर्छ र नानकाज श्रेष्ठको त्यहाँ अन्तर्वार्ता लिनु पर्दैन म त्यहाँ गएर बोलिदिन्छु अहिले यी फलाना पत्रकारले ल्याएर यी खुट्टा ढोके कि ढोकेन ल्याएर भनेर म भन्छु बोलिदिन्छु रवि लामिछाने हजुर रवि लामिछाने अरे यार के कुरा गरे मान्छे गयो कि क्या हो एकताल चेकअप गरेर आएर मसँग इन्टरभ्यू लिनु उहाँ पाटन गरेर जताएर आएर किनभने रवि लामिछाने मैले के भन्छु भने थाहा छ नि त अहिले मैले भर्खर पनि बोल्दै थिएँ अहिले रवि लामिछानेले यति काम गरे भए यति पनि पर्दैन थियो धेरै पनि पर्थ्यो एकजनालाई पक्रिया भए वा गुड रवि दाई वा गुड गुड ड्राइभर उतार्नु पर्नु मर गुड रवि दाई गुड गुड रवि लामिछाने झमझम चितनमा ओह नाचेर ड्राइभर चाहिँ यहाँ जीवन मृत्युसँग लड्दै गर्दाखेरि रवि लामिछाने दिन तिन्दाखेरि ताक दिँदाखेरि ताक दिँदाखेरि ताक दिँदाखेरि यस्तो हुन्छ अहिले तिमीहरूले चाहिँ एउटा हो अहिले तिमीहरूकै चाहिँ बिटो परेर हिँड्थ्यौ पुरै बिटो परेर पक्राउ लाग्थ्यो रवि लामिछाने गरे भए हामी बाटो हिँड्नु पनि झन्डै चाहिँ टाउको चौन मुस्किल पर्थ्यो ढुङ्गा ल्याएर हामीलाई मार्थे बुझ्नु होइन कोही माइकललाई जन्मेको छैन कोही माइकललाई जन्मेको छैन हरिदासलाई चाहिँ मैले इन्टरनेसनल डन ल्याएर यहाँ रिङमा राख्नु मैले भिड्न सक्छु बुझ्यो यहाँ नेसनल त छोड्नु कुरा त्यति दम छ हरिदास त्यस कारण सुन्नु मैले भन्नु खोजेँ अहिले रवि लामिछानेका समर्थकहरू रवि लामिछानेलाई फेसबुकमा मन्त्री बनाउनेहरूले प्रधानमन्त्री बनाउनेहरूले खै त नारायण काजीको चाहिँ सपोर्ट गरेको राम्रो काम गर्दैछन् त होइन राम्रो कामले राम्रो भन्नु पर्दैन होइन राम्रो कामले राम्रो भन्नु पर्दैन सबैलाई सही भन्नु पर्दैन यत्रो हिम्मत गरेर यत्रो आँट गरेर सबैलाई हत्तरी लाउन सक्ने नारायण काजीलाई मान्नुपर्छ त्यो हिम्मत भनेको यहाँ रवि त देखावटी मात्रै हुन् के कुरा गरे
उसो भए अब रवि लामिछानेलाई तपाईँ केही मान्नुहुन्न होइन के भए पो मान्नु त पनि नारायण काजीको अगाडि एकदम केही होइन केही रह्यो झिन मसिन बुझिन तपाईँमाथि आक्रमणलाई याद गर्नुहोस् भन्दैछु त भने को माइकल लाल छ कोही माइकल लाल छैन अरे यार अस्ति कोही रवि लामिछानेका समर्थकहरूसँग मैले मेरो भेटघाट भएको थियो जम्का भेट भएको थियो होइन हरिवासी दिने बित्तै रुजा मुसो रुजा जस्तरी कुलेलाम ठोकेर हे हरि सर भनेर हिँडे सक्छु ए छोडिदिनु यार छोडिदिनु कोही छ अहिलेसम्म कहीँ छ दम 200 भिडियोको चाहिँ छ त यहाँ चाहिँ हेरौँ न भिडियो पढाएर हरिवासमा आक्रमण भनेको छ त ललितपुरमा एक्लै थिएँ म एक्लै थिएँ 200 थियो फौज कोही ओए हरिवासी अरे यार अहिलेसम्म हरिवासी अहिलेसम्म हरिदासी हारेको रेकर्ड छ कहीँ छ छ छैन छैन कहिले हुँदैन उल्टी बगेर झाने मान्छे तपाईँले हातै फलाम गरे होइन हो यो अब सही कुरो हो कि यो मासु होइन गलतलाई गलत हेर्नु त बच्चै भित्ता किन तपाईँ लान्छु यहाँ आउनु न आउनु नि यहाँ आउनु पत्रिका लान्छु नि यहाँ पत्रिका लान्छु नि के भित्ता हान्नु नि भित्ता किन हान्नु खुस हुनु भित्ताको दाँत हुँदैन झाडेपछि पत्रिकाहरू दाँदै झार्दै हुनु सकिएको आउनु होइन यहाँ अहिले तिर्नु पर्छ तिर्नु हो ल तिर्नु पर्यो नि त ल ल ल भन्नु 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 क्वेसन भन्नुहोस् ओके अब यो जुन यो नक्कली शरणार्थीमा अब यहाँ अरबौँ करोडौँको यहाँ कुरा आइरहेको छ होइन एकपछि गर्दै अर्को नेताहरू पक्राउ पर्ने क्रम जारी नै छ खोलापोल खोलापोल अब यति मात्रै होला नि कि अब यो टेलर मात्रै हो कि यो अस्ति भन्यो त प्रचण्ड बाले कहिले भिडियो पनि मैले एउटा हेरेको थिएँ यो त दुबा मलाई भन्दा थिएँ यो त कास्टिङ मात्र यो मुन्ने अब पुरा फिल्म चाहिँ आउनु बाँकी छ भन्नुभएको थियो उहाँले होइन फिल्म आउँछ फिल्म आउँदा फेरि उहाँ पनि आफै पनि जाने हो कि डर लाग्छ सिङ्गै फिल्म आउँदा होइन सबभन्दा ठुलो कुरो होइन मान्नुपर्छ तर मैले एउटा नानका सेटलाई के भन्छु भने अब जति पनि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ ल्याउनु भएको छ अब उहाँहरूको आफ्नो हाई प्रोफाइलमा उहाँहरूको आफ्नै मान्छे पनि ल्याउनु पऱ्यो को हुनुहुन्छ कि जस्तो लाग्छ मलाई यो कुरा होइन होइन चोखा कोही छैन यो देशमा चोखा चाहिँ कोही पनि छैन है उसलाई पोलापोल गर्ने यहाँ त यस्तो भएको छ कि यो बत्तीमा चाहिँ यो पुतलीहरू झुमिन्छन् नि है त्यहीँ घुमाए घुमेको सबै मर्ने भए सबै डर्ने भए होइन अब नयाँ युगको थालनी हुन्छ नयाँ जेनेरेसन आउँछ किन रविलाई हरिदास छैन हरिदास छैन अब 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 अर्को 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 चाहिँ 84 अब 84 कसैले खाँदैन देश जय किशोर बस्नु हरिदासले खान्छ हेर्दै जानु बोगले बोल्ने हेर्दै जानु हामी दुईजना सल्लाह भइसक्यो अब सबै यहाँ भ्रष्टाचार दल सबै कुटेर लहटेर हामी यहाँ चाहिँ चार भन्दा कटाएर हरिदासी र जय किशोर बस्ने अरे काठमाडौँको बासिन्दा यहाँ के चाहिँ अहिले अहिले कटुला आएर हेपे खै यहाँ देखिँदैन होइन काठमाडौँको बासिन्दा हुँ होइन यहीँको बासिन्दा हुँ हिँड्न पनि हिँडमा टालो छ भन्ने ठाउँको मान्छे हो कि म सकिँदैन कहिले पनि कहिले सकिँदैन अरे यार यहाँ चाहिँ सबैले सिकाएको छ नि त यहाँ चाहिँ चुनाव लड्ने बेला कहाँ आफ्नो पैसा लड्छन् त हौ रबलाई छन् अमेरिकाबाट आएकै बाग्छ कि बाग्छ के कुरा गरे सबै अर्कै पैसा लड्ने चुनाव सबै सबै अरे यार होइन यो हेर्दै जानु खोज्दै जानु हेर्दै जानु खोज के अराजक शैलीमा सबै आउँछन् अरे आउँछन् यार सबै सबैले कोर टिम कोर कोर टिमका कोर टिमका कुराहरू आएको थियो नि त चाहिँ ढाकाको मार्के सबैले मैले भन्न खोजेको सबैले पैसा माग्छन् सबैले पैसा मागेर अर्का पैसा नेपालमा जति पनि नेता छ जनताको चाहिँ टाउकामा जनताको पसिनामा जनताको रगतमा होली खेलेर चाहिँ चुनाव लड्ने हो जित्ने हो हान्ने हो गर्ने हो तर जनताको दुःखमा अहिले 500 रुपियाँ 300 रुपियाँको केजीको मसला 1000 पुगिसक्यो कोही माइकलवाला चाहिँ बोल्नेवाला छैन न रवि लामिछानेले बोल्छन् न कसले चाहिँ अर्को चाहिँ अर्का छानले बोल्छ मैले त बोलिरहेको छु त अहिले के बोलायो त्यो कसले बोलायो कसले बोलायो भर्खर भयो चाहिँ 1000 रुपियाँ चाहिँ मसला जनता रोगमा छ शोकमा छ भोकमा छ पीडामा छ दुःखमा छ कोही माइकल लाल छैन कोही माइकल लालले केही पनि गर्नेवाला छैन त्यो लेखेर राख्नुहोस् कुरा हजुर होइन बोले पनि छन् गर्दै पनि छन् मैले जोसुकै हो चाहे जोसुकै हो होइन त्यस कारण जोसुकैले पनि देशको भ्रष्टाचार सबभन्दा ठुलो कुरो भ्रष्टाचारलाई नियन्त्रण गर्नु पऱ्यो र अहिले जस्तो अब अहिले तपाईँहरूले एउटा कुरा चाहिँ म बोलिदिन्छु है फेरि जस्तो तपाईँले अहिले जुन सबै नेताहरूलाई चाहिँ समातिएका छन् नि होइन जस्तो यो नक्कली शरणार्थी गर्नु अब नक्कली शरणार्थी बन्न तयार भएका नेपालीले पनि सघाउनु पऱ्यो कठालो
तिनीहरूलाई खोइ त्यो तपाईँको मान्छे त्यो जो नकली शरणार्थी बन्न तयार छ म आमालाई बेचेर मेरो मेरो आफ्नो अस्तित्व मेरो आफ्नो धरातल मेरो आफ्नो पहिचान मेरो आफ्नो परिचय मेरो आफ्नो पुर्खौलाई बेचेर जो व्यक्ति चाहिँ एउटा चाहिँ भुटान शरणार्थी बनेर चाहिँ अमेरिका छिर्न तयार हुन्छ त्यसको पनि खुस्काउनु पऱ्यो त्यो चाहिँ त्यो चाहिँ सही नेपाली हो त्यो बेच्ने त्यो बिक्री हुने नेपाली त्यो कहाँको नेपाली हो त्यो जति पनि भनेका छन् पीडित होइन तिनीहरू अहिले मौका परेर जान्थे त उडिरहेछन् उडाउनेले उडाएको भए यिनीहरू उठ्थे भनेपछि तिनीहरूको पनि एउटा लिस्ट तयार चाहिँ तयार पार्नु पऱ्यो यो चाहिँ भन्न चाहन्छु नारायणका श्रेष्ठ हो यिनीहरूलाई पनि हाल्नु पऱ्यो यिनीहरू कहाँ गतिलाई हुन्छ आफ्नो अस्तित्व आफ्नो भूमि बेचेर आफ्नो आफू न बाबुआमै साटेर चाहिँ यिनीहरू चाहिँ तयार हुन्छ भनेदेखि तिनीहरू चाहिँ सही हुन्छ त्यो पनि गलत हुने त यो कुरा याद गर्नुहोस् ओके यो यो केसमा चाहिँ मुख्य योजनाका चाहिँ अब हेर्दाखेरि सरस्वती हेर्दाखेरि टोप बहादुर रायमाजी देखिए मलाई कसरी चिन्नुहुन्छ तपाईँ टोप बहादुर रायमाजी प्रष्ट कुरा गर्नु पर्दा उहाँ मेरो टिचर हो मलाई पढाउनु भएको टिचर तपाईँको टिचर चेला कस्तो होला त हामी एक्चुअली अरे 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 एकदम घर कहाँ त घर कहाँ त तिमी बुझ्दै हो तपाईँ बाजेको नाम के बाबुको नाम के ल भन्नु त भन्नु त त्यस कारण मैले भन्नु खोजेको सँगै सुत्ने श्रीमतीको पनि विश्वास हुँदैन सँगै हिँड्ने चाहिँ साथीको पनि विश्वास हुँदैन त्यसरी हुँदैन अब शिक्षक त्यो भन्दा उनी त मलाई हो उनले सिकाएको जानेको छु त मैले उनी फिजिकल साइन्सका टिचर हो त्यही भएर त मलाई हान्न आउँछ त्यही भएर हान्न आउँछ फिजिकल साइन्सका टिचर हुन् यहाँ काठमाडौँको सीताराम उच्च माविमा मलाई पढाउने फिजिकल साइन्सका टिचर टोप बहादुर रायमाझी अहिले मेरै चाहिँ टिचरको भए त्यति बेला त राम्रा थिए त्यति बेला त गतिलो अनुशासन सिकाउँथे उनकै अनुशासन म हिँडेँ तर उनी चाहिँ गद्दार गरेँ उनी चाहिँ गलत रहेछ नि त त्यस कारण गलत भयो मेरा बाउलाई पनि मेरा बाउलाई पनि झार्छ झार्छ कहिले झार्दैन आफ्नो बाउ पनि गलत गर्छ भनेदेखि त्यो बाउ होइन त राउ हो राउ त्यस कारणले टिचर भन्दा अब कलेज गलत गलत गर्न हामी चाहिँ कलेजमा पनि कुट्दै आयो टिचर कुट्दै आयो गलत गर्न है फेरि त्यो टेन्सनै छैन कि टोइलेटमा थुनेर पनि कुट्या होइन जस्तालाई गलत गर्ने त्यस कारणले मैले टोप बहादुर हुन् टोप बहादुर हुन् टोप पड्काउँदै बस्नेलाई नजाने ठाउँ टोप पड्काएको छ कसले बाँकिरहेको छ त सही ठाउँ टोप पड्का भए पो हुन्थ्यो सही ठाउँमा टोप पड्का भए पो हुन्थ्यो अर्को त्यस्तो खाँड विचार मैले त कस्तो यार मैले त खाँड धेरै राम्रो थियो हो राम्रो मान्छे भन्नु भन्थे लास्ट गाँड झुन्या रहेछ के थियो हजुर गाली गर्ने भने पत्रकार भनेर खन्ने फेरि पत्रकार कुट्यो भने फेरि अर्को भिडियो हाल्नुमा तपाईँ भन्छ के भन्नुहुन्छ भन्नुहोस् होइन गलत गर्ने गाली होइन गलत गर्नेलाई गाली मात्र होइन कि ढाड सेक्नुपर्छ कि यो कानुन त के थाहा छ हुन त अब यहाँ फेरि म अर्को पनि कता कता शङ्का चाहिँ लागेको छ कि मलाई के भन्दाखेरि यतातिर जनताले फेरि अर्को नयाँ भिडियो देखाउने समाचार गर्नु गरेर एमसिसी पास गरेर लत्त त्यस खाने बेसी खानु हुँदैन कि न के थाहा अब यो ठुलो मान्छेको ठुलै दाउ हुन्छ ठुलै हुन्छ होइन त्यस कारणले यता फलानालाई समाचार गर्ने ढिसेल वा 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 भन्ने जनता ताले पनि गुड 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 भन्ने यता देशै कर्लाको पाल्ने के जहिले पनि यस्तै हो जहिले पनि यस्तै हो आज के भने अलिकति यो अलि हाफ प्यान्ट लगाएको छु गर्मी चाहिँ हिजो अलिकति त्यो हुक्स लगाएको थियो अलिकति गुम्बा भएको थियो आज चाहिँ हाफ कट लगाएको छ म उडेर दिनु पनि सक्छु पऱ्यो कतिपयले के पनि भन्छन् भने मदिरा सेवन अलिकति गरिसक्यो भने मान्छे अराजक बोल्न थाल्छ अलिकति हुन्छ नि त्यो बोल्ने इनर्जी पनि आउँछ भन्छ त्यहाँ मेरो साथी जयकिशनलाई भनेको के मलाई भने हो जयकिशन आजभोल त्यसो भन्दो रहेछ नि त उसले खान्छ खाएन मलाई पो थाहा छ मैले पनि त्यही भनेको जयकिशनसँग गरेर मलाई खान्छ भनेको आउनुहोस् मुख सुन्नुहोस् आउनु यहाँ सुन्नु न मुख यहाँ के चाहिँ के हेर होइन सुँगे मात्रै फेरि मलाई तल तल लाग्यो भने फेरि जाउँ भन्ने होला छैन म खान्न भन्नु केही छ ल पत्रकार के ए इन्टरभ्यूलाई पनि मैले खुवाउनु पर्ने भयो हो अस्तिको त सुनेको थिएँ त्यहाँ चाहिँ सिलौटोमा सबैले खुवाउनु मैले खुवाउँथेँ मैले खुवाउँदै राम्रो मलाई खिच्दिएँ खुवाउनु छोडेपछि मेरो विरुद्धमा चाहिँ भन्ने भन्थेँ त्यही त्यो बल्ल याद आयो मलाई खानेपानी लायो हुन्छ क्यार बन्द हुनु लैजाएर खुवाउँछु के भयो फोन नखाने खुवाउँछु त हिँड्नु हिँड्नु खुवाउँछु खुवाउँछु आएको थियो कुराहरू आएको थियो आएको थियो कुरो अब त्यो भिडियोतिर भिडियोमा हेर्नुपर्छ मैले चाहिँ खुवाउँदै राम्रो चाहिँ मैले रक्सी खुवाउँदै मैले मासु खुवाउँदै राम्रो राम्रो मैले रक्सी खुवाउँदै मैले मासु खुवाउँदै चाहिँ राम्रो राम्रो खिच्छु अहिले त चाहिँ मेरो बारेमा चाहिँ लेख भन्दै थियो सबै जेल जान्छन् मात्र यति हामी कामना गरौँ यो हामीलाई ट्रेलर देखाएर यो फिल्म देखाएर देश बेजर चाहिँ नखाउन् यतातिर हामी लाग जनतालाई चाहिँ भुल्याउनको लागि जनताको त्यो हुनसक्छ भन्न सकिन यो देशमा त जे पनि हुनसक्छ यहाँ त देश चाहिँ नहोस् त्यस कारणले हामी कामना गरौँ नारायण काजी जस्ता चाहिँ मान्छेलाई सल्युट गर्नुपर्छ
होइन यहाँ कोही माखु मारेन कोही चाहिँ ऊ भने म 12 घन्टामा चाहिँ म चौ चाहिँ ऊ गर्छु भन्थ्यो के अरे यहाँ पुडासैनी काण्डमा 12 घन्टाभित्र म चाहिँ दाखिला गर्छु भन्थ्यो खोइ कतातिर गयो अब आफ्नो ड्राइभरै उतार्नु पऱ्यो अब त्यो त्यसै गयो अब बोल्ने बोल्दैन हामी बोल्दैनौँ हामी बोलेर केही पनि हुनेवाला छैन होइन यहाँ ऊ चाहिँ अमर लामा टु अब सक्यो के नयाँ पाउनु अन्तिममा मलाई के पनि भन्नु छैन म एउटा राष्ट्रभक्ति देशभक्ति व्यक्ति हो मलाई दायामा केही गर्नु छैन कसै झोला बोकेर हिँडेको छैन कसै टिका लाएको छैन म सहीलाई सही गलतलाई गलत गलत भन्छु अहिले जस्तै रवि लामिछानेको समर्थकहरूले पनि नारायण काजीको वा वा गर्नु पऱ्यो रवि लामिछानेमा त गुड गुड होइन वा नारायण काजी गुड भन्नु पऱ्यो प्रचण्डले जे गरेका छन् प्रचण्डले जे गरेका छन् यसै गरी गरौँ ज अन्याय र अत्याचार जहाँ हुन्छ त्यहाँ हाम्रो उपस्थिति हुन्छ गलतलाई गलत सहीलाई सही भन्छौँ त्यस कारण देशमा जसले जय गर्छ त्यसको लागि जसले जनतालाई जय गर्छ त्यही जय भन्दै बिदा हुन्छु समय समाप्त गर्दै धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार